नमस्ते। विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक शनिबार साँझ यसै बेला अर्थात् साँझको 5 बजे प्रसारण गर्ने गरिन्छ र यसलाई तपाईहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुनेछ। तपाईहरूलाई थाहै छ, यस कार्यक्रममा हामीले विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूलाई समेट्ने गरेका छौँ। अब लागौं आजको सामग्रीतर्फ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको प्रविधि संकायद्वारा सञ्चालित समृद्धिका लागि नवप्रवर्तन कार्यक्रम अन्तर्गत हाम्रो देशलाई सुहाउँदो नवप्रवर्तन प्रणालीबारे अन्तर्क्रिया, छलफल तथा सुझाव सङ्कलन गर्नका लागि नेपालका 3 प्रमुख सहरहरू पोखरा, नेपालगञ्ज र विराटनगरमा नवप्रवर्तन सम्बन्धी परामर्श गोष्ठीको आयोजना गरिएको थियो। सोही गोष्ठीहरूबारेको यो विस्तृत रिपोर्ट प्रस्तुत गर्दैछौँ। विज्ञान प्रविधिसँगै नवप्रवर्तन अर्थात् इनोभेसनलाई अगाडि बढाउन सके मात्र हाम्रो मुलुक समृद्ध हुन सक्छ भन्ने कुराको उदाहरणका रूपमा हामी कोरिया, जापान, चीन आदि मुलुकको उन्नति र प्रगतिलाई लिन सक्दछौँ। सन् 2019 को ग्लोबल इनोभेसन इन्डेक्स अन्तर्राष्ट्रिय नवप्रवर्तन सूचकाङ्कमा नेपाल 109 स्थानमा रहेको थियो, जुन अङ्क भारत, श्रीलङ्का, पाकिस्तान लगायतका दक्षिण एसियाली मुलुकहरूभन्दा निकै तल रहेको छ। नेपालमा अनुसन्धानहरू, नवप्रवर्तनात्मक क्रियाकलापहरू हुँदै नभएका होइनन्, तर हामीसँग यस्ता क्रियाकलापहरूको पर्याप्त तथ्याङ्क नहुनु, भएका अनुसन्धान पनि छरिएको अवस्थामा हुनु जस्ता कारणहरूले हामी नवप्रवर्तन सूचकाङ्कमा पछाडि परेका छौँ। हालको परिप्रेक्ष्यमा नास्टको प्रविधि संकाय अन्तर्गत सञ्चालित समृद्धिका लागि नवप्रवर्तन कार्यक्रम अन्तर्गत नेपालका लागि कुन कुन क्षेत्रमा कस्तो इनोभेसन आवश्यक छ, नवप्रवर्तनका सूचकहरू के हुन सक्दछन्, यस क्षेत्रमा कसरी अगाडि बढ्न सकिन्छ लगायतका विषयहरूमा अन्तर्क्रिया, छलफल तथा सुझाव सङ्कलन गर्नका लागि नेपालका 3 प्रमुख सहरहरू पोखरा, नेपालगञ्ज र विराटनगरमा नवप्रवर्तन सम्बन्धी अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको थियो। विक्रम सम्वत 2076 माघ 16 गते प्रदेश नम्बर 5 को सुन्दर सहर पोखरामा भएको कार्यक्रम गण्डकी प्रदेशका माननीय उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री श्री विकास लम्सालको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। कार्यक्रममा मन्तव्य व्यक्त गर्दै गण्डकी प्रदेशका माननीय उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री श्री विकास लम्सालले देश विकासमा विज्ञान तथा प्रविधिको महत्त्वमाथि प्रकाश पार्दै महत्त्वाकांक्षी योजनाहरू भन्दा पनि हामीसँग उपलब्ध स्रोत साधनको उपयोग गरी आधारभूत सहज कामहरू गर्नतर्फ लाग्न सबैमा आग्रह गर्नुभएको थियो। हाम्रो अवस्था के छ, हाम्रो चाहिँ के रे जनशक्ति कस्तो छ, हाम्रो चाहिँ भौतिक पूर्वाधार कस्तो छ, हाम्रो बजेट के छ नगरिकन फेरि संसारभरि अमेरिका भएको कुरा गरेर हामी कहाँ हुँदैन। हाम्रो पोजिसनमा बसेर हामी गऱ्यौँ भने हामी एक दिन न एक दिन चाहिँ त्यो ठाउँमा पुग्न सक्छौँ। त्यो हिसाबले चाहिँ हामी चाहिँ गरौँ र यो सेक्टरबाट यसरी काम गरौँ भनेर चाहिँ जानियो भने हामी चाहिँ सफल भइन्छ। हामी यो गर्न खोजेका छौँ गण्डकी प्रदेश सरकारले। कार्यक्रममा मन्तव्य व्यक्त गर्दै कार्यक्रम सभापति एवं नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले ग्लोबल इनोभेसन इन्डेक्समा 109 स्थानबाट माथि उक्लनका लागि राष्ट्रिय नवप्रवर्तन प्रणाली अति आवश्यक रहेको जानकारी गराउँदै नास्टले सुरु गरेका नयाँ कार्यक्रमहरूबारे जानकारी गराउनु भएको थियो। नास्ट जस्तो संस्था एउटा साइन्स एन्ड टेक्नोलोजीको एपेक्स पढेको संस्थाले यो इनोभेसन जुन आएको छ, नयाँ शब्दको यसमा चाहिँ राखिएको छ, यसलाई अब यो के हो त इनोभेसन, कस्तो इनोभेसन चाहिन्छ, कस्तो प्रणालीले चाहिँ हामीलाई सबैलाई चाहिँ एकीकृत गरेर अगाडि बढ्नु भन्ने हिसाबले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले चाहिँ हामी 3टा कुरामा अगाडि बढाएको छौँ। एउटा हाम्रो प्रणाली नै कस्तो हुनुपर्छ, नेसनल इनोभेसन सिस्टमको कस्तो हुनुपर्छ भन्ने हिसाबमा एउटा फ्रेमवर्क तयार गर्नको लागि हामीले अगाडि बढाएका छौँ। त्यस्तै अर्को हाम्रो यहाँहरूलाई नवप्रवर्तनको हाम्रो अहिलेको स्ट्याटस के छ भन्दा वर्ल्डमा अहिले ग्लोबल इनोभेसन इन्डेक्सले चाहिँ मापन गर्छ। त्यो ग्लोबल इनोभेसन इन्डेक्समा हाम्रो मुलुक अहिले 109 स्थानमा रहेको छ।
अब त्यो ग्लोबल इनोभेसन इन्डेक्समा कस्ता कस्ता इन्डिकेटरहरू छन् जसले चाहिँ हाम्रो चाहिँ 3 अङ्कको 109 स्थानबाट हामी 2 अङ्कमा कसरी हाम्रो चाहिँ स्तर उन्नति गर्ने, अब कसरी हामी कमसेकम पनि साउथ एसियन कन्ट्रीको अब श्रीलङ्काको हाराहारीमा पुग्न सक्छौँ भन्ने अवस्था पत्ता लगाउनको लागि नेसनल इनोभेसन इन्डेक्सका मापदण्डहरूलाई बुझ्नु पर्यो। त्यो भित्रका इन्डिकेटर्समा हामी कुन प्यारामिटरमा हामी चल्यो भने कुनमा हामी कमजोर छ भन्ने पनि पत्ता लगाउनु पर्यो, स्ट्याटस पहिला। अनि त्यसपछि हामी त्यसमा चाहिँ प्ले गरेर हाम्रा इन्टरभेन्सनहरू गरेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। यो पार्ट हो, सेकेन्ड पार्ट हो, यो अवस्थामा छ। अर्को हामी अब यो चाहिँ सफ्टवेयर पार्ट भयो। अब हामीलाई काम मात्र कुरा मात्रै गरेर त काम छैन होइन, एउटा सिस्टम बनाउनलाई यसले गर्छ। तर केही कुराहरू अहिलेको युवा वैज्ञानिकहरूको कुराहरू छ, युवाहरूलाई चाहिँ एकदम अगाडि लैजानु पर्ने छ। एकदम ब्रेन ड्रेनको कुराहरू आइरहेछ। युवाहरू चाहिँ ल यहाँ चाहिँ विज्ञान र प्रविधिमा हामीले काम गर्ने कुनै अवस्था छैन भन्ने कुराहरू आइरहेछ होइन। उहाँलाई फोकस गरेर मुलुकको समृद्धि प्राप्त गर्नको लागि कस्ता कस्ता इनोभेसनको काम गर्न सक्छौँ भनेर हामीले इनोभेसन फर प्रस्पेरिटी, समृद्धिको लागि नवप्रवर्तन भनेर एउटा कामै गर्ने, नयाँ इनोभेसनहरू गर्ने। जस्तो कृषिको क्षेत्रमा कहाँ हाम्रो समस्या छ त्यसलाई इनोभेसन हाम्रो वैज्ञानिकले के दिन सक्छ। जस्तो फुडकै कुरा गर्नुभयो, शुद्धिकरण गर्न कस्तो इन्स्ट्रुमेन्ट आवश्यक पर्छ त्यो कुराहरू बनाउनको लागि होइन। त्यस्तै अब पर्यटनका क्षेत्रमा कसरी के इनोभेसनमा हामीले युज गर्न सक्छौँ, पब्लिक हेल्थकोमा चाहिँ के गर्न सक्छौँ, वातावरणको क्षेत्रमा हामीले कस्ता इनोभेसन गर्न सक्छौँ। यो गर्नको लागि हामीले इनोभेसन फर प्रस्पेरिटी भन्ने कार्यक्रम अन्तर्गत फेरि हामीले चाहिँ एउटा ग्रान्टै दिने गरेर हामीले प्रयास छ। यसमा फेरि एजुकेसनको चाहिँ फेरि कुनै मापदण्ड फेरि तोकेका छैन। उक्त कार्यक्रममा गण्डकी प्रदेश नीति तथा योजना आयोगका माननीय उपाध्यक्ष गिरिधारी शर्मा पौडेलले गण्डकी प्रदेशले पर्यटन, कृषि, उद्योग, दक्ष जनशक्ति उत्पादनका क्षेत्रमा गरिरहेका नवप्रवर्तनात्मक क्रियाकलापहरूबारे जानकारी गराउनु भएको थियो। हामीले यो समृद्धिको सन्दर्भमा चाहिँ नेसनलसँग टाइअप गरेर हाम्रो प्रदेशका सूचकहरू पनि त्यही लेभलमा बनाएका छौँ। यहाँ पोलिटिकल ग्रुपहरूसँग हामीले छलफल गर्दा अरू नेसनलभन्दा हामीले अलिकति धेरै कन्ट्रिब्युसन गर्नुपर्छ नेसनल टार्गेटहरू मिट गर्नलाई। 2 नम्बर प्रदेश र कर्णाली प्रदेशलाई पनि अलिकति हामीले र 3 नम्बर प्रदेशले 1 नम्बरले अलिकति कम्पेन्सेट गरिदिएन भने अलिकति पुग्दैन भनेर थोरै एम्बिसियस जस्तो हिसाबले टार्गेटहरू सेट भएको छ। 7वटा एरियामा मेजर फोकस गर्यो भने हाम्रो प्रदेशको नेक्स्ट 25 इयर्स जतिलाई अलिकति गियर अप हुन्छ कि। कार्यक्रममा गण्डकी प्रदेश नीति तथा योजना आयोगका सदस्य डाक्टर भीमा ढुङ्गाना तथा डाक्टर विष्णुराज बरालले अब उपरान्त गरिने अनुसन्धानहरू देशमा विद्यमान समस्या तथा चुनौती समाधान गर्ने किसिमको हुनुपर्ने विचार व्यक्त गर्नुभएको थियो। इनोभेसन आफैमा अत्यन्तै सान्दर्भिक र आजको आवश्यकता हो र यसको लागि चाहिँ हरेक क्षेत्रबाट विशेष गरी यङ एन्ड इनर्जेटिकबाट अझै यसमा चाहिँ लाग्नुपर्ने देखिन्छ र यहाँको नयाँ नयाँ आइडिया, नयाँ नयाँ चाहिँ प्रवर्धनहरू र हाम्रो इभन के अरे प्रदेशलाई पनि स्वीकार हुनेछ र यहाँले आज यस प्रस्तुति हाम्रो प्रस्तुताहरूको प्रस्तुति सुनेर अझै यहाँले चाहिँ आफ्नो अध्ययन अनुसन्धानलाई अगाडि बढाउनुहुनेछ र जसले गर्दाखेरि हाम्रो आवश्यकताका आधारमा त्यो इनोभेसनहरू हुनेछन् जसले अन्तर्राष्ट्रिय स्तरमा पनि त्यसलाई चाहिँ कम्पिटिट गर्न सक्नेछन्। हाम्रो जुन अहिले मेन पावरहरू छन् हामीसँग त्यो मेन पावरहरूसँग केही न केही क्षमता छ तर पनि हामीले तिनीहरूलाई चाहिँ हाम्रा यी योजनाहरूसँग तालमेल मिलाउँदै हाम्रा समस्याहरूसँग तालमेल मिलाउँदै हामीले त्यसलाई चाहिँ परिचालन गर्न सकिरहेका छैनौँ। सायद त्यसमा केही ग्यापहरू हुनसक्दछ। त्यो ग्यापहरू कहाँनिर छ भनेर हामीले त्यो पत्ता लगाएर त्यसमा एउटा केही न केही चाहिँ उहाँहरूलाई इन्जेक्ट अथवा इन्क्युबेट गरेर हामी अगाडि बढ्न सक्यौँ भने हामीले अहिले भएको हाम्रा चाहिँ मेन पावरहरू र हाम्रा युनिभर्सिटीहरूले चाहिँ उत्पादन गरेका मेन पावरहरूबाट नै हामीले धेरै कुराहरू लिन सकिन्छ। त्यसलाई चाहिँ त्यो दिशामा हामी अगाडि बढ्नुपर्नेछ र हामी गण्डकी प्रदेश सरकार त्यो दिशामा हामी अगाडि बढ्ने चरणमा पनि छौँ। कार्यक्रममा नवप्रवर्तन सम्बन्धी 3वटा प्रस्तुतिहरू भएका थिए। नास्टका प्राज्ञ इन्जिनियर दीपक गेवालीले हाम्रा मौलिक व्यवहारिक ज्ञानलाई प्राथमिकतामा राखेर हाम्रो देशलाई सुहाउँदो नवप्रवर्तन कसरी सम्भव हुन सक्छ भन्ने बारे प्रस्तुतिकरण गर्नुभएको थियो। यो एक्सनोभेसन भने चाहिँ इनोभेसनको उल्टो के भने एक्सन जस्तो फोर्ड मोटर जस्ता यस्ता ठुल्ठुला कम्पनीहरूले इनोभेसन गरेर पैसा कमाएको छैनन् क्या।
उनीहरूले एक्सनोभेसन भने चलेको चिजलाई चल्न देऊ हौ, त्यो धेरै चाहिँ त्यसलाई चाहिँ यताउता नगर भनेर एक्सनोभेसनबाट पैसा कमाएछन् भन्ने, अब यो पनि ध्यान दिनुपर्ने कुरा हो क्या। प्रस्तुतिका क्रममा रिकास्टका कार्यकारी निर्देशक डाक्टर रामेश्वर अधिकारीले हाम्रा पुर्खाले गरेका नवप्रवर्तनलाई हामीले बिर्सन नहुने बताउँदै नेपालमा भएका नवप्रवर्तनका प्रयासहरूबारे जानकारी गराउनु भएको थियो। हाम्रो चाहिँ खोइ त गुन्द्रुक इन्स्टिच्युट होइन, हामीले गुन्द्रुक बनाउने कारखाना बनाएको खोइ त। हाम्रो नेपालमा चाहिँ कति लाख मान्छेहरू, 40 लाख कति मान्छेहरू विदेशमा बस्छ, तिनीहरू मध्ये 1 लाख मात्रै गुन्द्रुक रहेछ भनेदेखि तिनीहरूले चाहिँ वर्षको 1 किलो मात्रै गुन्द्रुक खायो भने नि भयो भने त 1 लाख किलो गुन्द्रुक चाहियो नि, खोइ त हामीले त्यो निर्यात गर्न सकेको। त्यस्तो खालको हामीहरूलाई आइडिया गर्न पर्नेछ। कार्यक्रममा नास्टका प्राविधिक अधिकृत डाक्टर ईश्वर बज्राचार्यले राष्ट्रिय नवप्रवर्तन सूचकाङ्कको परिचय दिँदै यस सम्बन्धी नास्टले गरेका गतिविधिहरूबारे जानकारी गराउनु भएको थियो। यदि हामीले नेसनल इनोभेसन सिस्टम इन्डेक्स सिस्टम बनाइयो भने त्यो संस्थाले चाहिँ देशभरिका चाहिँ संस्थाहरूबाट चाहिँ जुन रिसर्च डेभलपमेन्टदेखि एजुकेसनल इन्स्टिट्युसन युनिभर्सिटिजदेखि अरू प्राइभेट इन्स्टिट्युट र अरू इन्डस्ट्रिजमा भएका रिसर्चहरूलाई पनि उसले डेटाबेसमा कलेक्सन गर्दछ र यस्ता डेटाबेसलाई यो ग्लोबल इनोभेसन इन्डेक्स जसले उसले चाहिँ बनाउँछ त्यहाँ पुर्याउन पनि उसले सहयोग गर्दछ। उक्त अन्तर्क्रियात्मक कार्यक्रममा नेपालमा अनुसन्धानहरू भएका तर समाजको आवश्यकता अनुसार हुन नसकेको, विश्वविद्यालयमा हुने अनुसन्धानहरू र देशको आवश्यकता फरक फरक भएको, नवप्रवर्तनमा लाग्ने वैज्ञानिक प्राविधिज्ञले हाम्रो सामाजिक परिवेश बुझ्नुपर्ने, देशमा छरिएर रहेका नवप्रवर्तनका प्रयासहरूलाई एक सूत्रमा बाँधेर अघि बढ्नुपर्ने लगायतका महत्त्वपूर्ण विषयमा बृहत छलफल भएको थियो। त्यसैगरी नास्टले बाँके जिल्लाको नेपालगञ्जमा विक्रम सम्वत 2076 माघ 21 गते प्रदेश नम्बर 5 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश गरी 3 प्रदेश स्तरीय नवप्रवर्तन प्रणाली सूचकाङ्क र प्रयासहरू सम्बन्धी परामर्श गोष्ठीको आयोजना गरेको थियो। कार्यक्रममा मन्तव्य व्यक्त गर्दै प्रमुख अतिथि कर्णाली प्रदेशका माननीय सामाजिक विकास मन्त्री श्री दल रावलले विज्ञान प्रविधि र नवप्रवर्तनको समुचित विकास र उपयोग बिना समृद्धिको कल्पना गर्न नसकिने कुरामा जोड दिनुभएको थियो। नेपाल सरकारले 3-4 करोड भन्ने त अलि अप्ठ्यारो भन्दै अप्ठ्यारो लाग्ने थियो। यो सेक्टरलाई अलि प्रमोट गर्नै पर्छ। आज त हामी स्पेसमा पुग्यौँ त, अब हाम्रो अर्थको विकास मात्रै संसारको विकास होइन, देशको विकासको हो, कम्पिटिसन हो भने हामीले पनि एउटा राम्रै गर्यौँ नि। जसले जति चाहिँ आलोचना गरोस्, नेपालको भूउपग्रह आज अन्तरिक्षमा छ, नेपालको झन्डा सहित छ, नास्टको लोगो सहित छ, यो त गर्वकै विषय भयो। गोष्ठीका अतिथिहरूमा नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर रमेश प्रसाद ढकाल, कर्णाली प्रदेश नीति योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुण्य प्रसाद रेग्मी, प्रदेश 5 नीति तथा योजना आयोगका सदस्य डाक्टर विष्णु गौतम तथा तुलसीपुर उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डे हुनुहुन्थ्यो। कारणवश अनि उच्च शिक्षा प्राप्त गर्न नसक्नुहुने र पिएचडी र अनुसन्धानमा संलग्न नभएर पनि 12 कक्षासम्म +2 गरेर उत्तीर्ण भएका तर प्रविधिप्रति विशेष रुचि राख्ने त्यस्ता जिज्ञासु र त्यस्ता अन्वेषकहरूलाई पनि एउटा राम्रो सन्देश दिएर नवप्रवर्तन र देशको समृद्धिको लागि साथसाथै जबसम्म विज्ञान र प्रविधिसम्म हामी जोडिँदैनौँ तबसम्म स्थानीय निकायले, प्रदेश सरकारले, सङ्घीय सरकारले चाहे जस्तो विकास गर्न सकिन्न भन्ने कुरालाई हृदयङ्गम गरेर जुन कुरा यहाँ यो गोष्ठीको आयोजना गर्नुभयो, यो नास्टलाई जति प्रशंसा गरे पनि कम हुने मेरो धारणा रहेको छ। देश जति कतिवटा क्याटेगोरीमा अथवा क्लस्टर अथवा विषयमा इनोभेसनल के भएको छ र त्यो विषयमा चाहिँ देशभित्र नभएको तर बाहिर चाहिँ इनोभेसन भएको हामीले चाहिँ प्रयोग गरिरहेको छ। इनोभेसनहरू के छ भन्ने कुरा पनि त्यो खालको चाहिँ एउटा एनालाइसिस गरेर हामीले यस्तो खालको कार्यक्रममा चाहिँ यो सेक्टरल इनोभेसन्सहरू यो छ, हाम्रै देशको हाम्रै मान्छेहरूले गरेको इनोभेसन र हामीले चाहिँ प्रयोग गरेको तर बाहिरबाट ल्याएको इनोभेसन्स भन्ने खालको त्यो खालकोहरू चाहिँ नि कसैलाई जिम्मेवारी दिएर अध्ययन गराइदिनु हो र हामी सबैलाई जानकारी दिनु हो भने हाम्रो कन्टेक्स्ट जस्तो फेरि
पनि तराईमा चाहिँ नि काम लाग्ने इनोभेसन जस्तो जनकपुरको एग्रिकल्चर र जुम्लाको एग्रिकल्चर फरक छ। जनकपुरलाई काम लाग्ने एग्रिकल्चरको इनोभेसनहरू के हुन सक्छ, जुम्लालाई काम लाग्ने इनोभेसन्सहरू के हुन सक्छ, त्यो फेरि सेक्टरभित्र पनि गराउला। त्यसैले यो एउटा चाहिँ खालको अध्ययन यहाँले गरेर अझ थप जानकारी दिनुभयो भनेपछि त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। जुनसुकै क्षेत्रमा हेऱ्यो भने पनि हामी सृजनशील सोचको चाहिँ अभावमै गुज्रिरहेका छौँ जस्तो लाग्छ। आज हामीले जे गरिरहेका छौँ राजनीतिमा त्योभन्दा भोलि कसरी फरक हुने, योभन्दा फरक प्रकारले के हुन्थ्यो भन्ने चेन्ज चाहिँ हामीले जति बेला पनि राख्यौँ भने त्यो नै इनोभेसनको लागि एकदमै ठुलो हतियार औजार हुन सक्छ भन्ने मेरो व्यक्तिगत बुझाइ छ। नास्टले गरेको यो महत्त्वपूर्ण काम र यो अभियानको मुक्त कण्ठले प्रशंसा गर्दै यो अभियानको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। उक्त परामर्श गोष्ठीमा विज्ञ प्राध्यापक डाक्टर भक्तबहादुर आलेले समृद्धिका लागि नवप्रवर्तनको आवश्यकता र नेपालमा भएका प्रयासका विषयमा प्रस्तुति गर्नुभएको थियो। सबभन्दा पहिला त यो इनोभेसनको नेपालीमा के भन्नेमा अझै पनि हामी टुङ्गो लगाइसकेका छैन। यो कमिटी नामले चाहिँ नवप्रवर्तन राख्नुपर्छ भन्यो। त्यसपछि हामीले डिक्सनेरीमा हेर्दाखेरि त्यस्तो थुप्रै अर्थ लाग्ने शब्दहरू फेला पऱ्यो। त्यसैले नेपाली भाषा बाहेक नेपालमा भएको अरू भाषामा पनि त्यस्तो अर्थ जन्माउने कुनै शब्द छ भने आजको मैले प्रपोज गर्न सक्छु। कार्यक्रममा नास्टका सहप्राज्ञ डाक्टर जगत कुमार श्रेष्ठले राष्ट्रिय नवप्रवर्तन सूचकाङ्कको परिचय तथा अन्तर्राष्ट्रिय एवं राष्ट्रिय स्थिति विषयमा प्रस्तुति गर्नुभएको थियो। कुनै रिसर्चहरू अब इनोभेसन काम इन्डस्ट्रीमा भइरहेका होला, कुनै अब हाम्रो गाउँघरमै छ जो चाहिँ हामीले चाहिँ अब रेकर्ड गर्न सकिरहेको छैन होइन। यही छ हाम्रो साइन्स होइन, यसलाई हामीले एक्सप्लोर गर्न सकेका छैन, डिस्कभर गर्न सकेका छैन। अब यो कुरा चाहिँ यसले गर्दाखेरि इन्डेक्स होइन, हामी तल भएको इन्डेक्स माथि लाग्छ त्यस्तै कुरा। गोष्ठीमा नास्टको प्रविधि संकाय प्रमुख डाक्टर रविन्द्र प्रसाद ढकालले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै समृद्धिका लागि नवप्रवर्तन र नास्टको प्रयास विषयमा प्रस्तुति गर्नुभएको थियो। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञान प्रतिष्ठान पनि नयाँ संरचनाका साथ नयाँ परिमार्जनका साथ अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ आफ्नो अभियान र आफ्ना कार्यक्रमहरू अगाडि बढाउन गइरहेको छ। कार्यक्रममा नास्टका प्राविधिक अधिकृत इन्जिनियर रोशन पाण्डेले साना जलविद्युत लगायतका ऊर्जा क्षेत्रमा नवप्रवर्तन कसरी सम्भव छ भन्ने बारे प्रस्तुति गर्नुभएको थियो। यो चाहिँ हामी पर्किने एनर्जी इलेक्ट्रिसिटी कन्जम्सन इनर्जीमा पनि एनर्जी इलेक्ट्रिसिटी कन्जम्सन के छ भन्दाखेरि पर्किने एकजना व्यक्तिले 1 वर्षमा कति खपत गर्छ टोटल ऊर्जा खपतलाई भाग गर्नु यसको स्थिति हेर्यो 170 त्यहाँ देखिन्छ तर लेटेस्ट डाटा हेर्यो 195 पुगिसकेको छ 2019 कार्यक्रमको समापन समारोहमा कार्यक्रमका अतिथि एवं विषय विज्ञहरूले नवप्रवर्तनका विविध पक्ष र नास्टले यस विषयमा आगामी दिनमा चाल्नुपर्ने कदमबारे आफ्नो राय व्यक्त गर्नुभएको थियो। पोखरा र नेपालगञ्ज जस्तै नवप्रवर्तन सम्बन्धी जानकारीहरू सम्प्रेषण गर्दै प्रदेश नम्बर 1 र 2 का सरोकारवाला संस्थाका प्रतिनिधिहरूसँग परामर्श गर्ने उद्देश्यले विक्रम सम्वत 2076 माघ 22 गते विराटनगर स्थित पूर्वाञ्चल विश्वविद्यालयको स्कुल अफ म्यानेजमेन्टमा नास्टले एक परामर्श गोष्ठीको आयोजना गरेको थियो। उक्त परामर्श गोष्ठी प्रदेश नम्बर 2 का आर्थिक मामिला तथा योजना मन्त्रालयका माननीय मन्त्री विजय कुमार यादवको प्रमुख आतिथ्यतामा भएको थियो। कार्यक्रममा मन्तव्य व्यक्त गर्दै उहाँ भन्नुहुन्छ, तपाईहरुको प्रश्न एकदम जायज हो। यो 3 करोड नेपाली को भावनासँग जोडिएको प्रश्न हो। विकास का प्रमुख आधार यहाँ मैले प्रदेश नम्बर 1 का योजना आयोगका उपाध्यक्ष पनि हुनुहुन्छ। मैले यसरी अध्ययन गर्दाखेरि 5 वटा आधार छ संसारकै। यहाँ स्विट्जरल्यान्ड कुन कुन देशहरूको यहाँ देखाउनु भएको छ। 5 वटा विषय प्राप्त गरेछ। सबभन्दा पहिले शिक्षा, स्वास्थ्य, कृषि, यातायात र ऊर्जा।
कार्यक्रममा प्रदेश नम्बर 1 का भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका राज्यमन्त्री माननीय रामबहादुर मगरज्यूको विशिष्ट आतिथ्यता रहेको थियो। हामी अहिले आर्थिक विकासका निम्ति जनताको खास गरी आर्थिक स्तर उकास्नका निम्ति अगाडि कसरी जाने भन्ने खोजीमा नै बढी छौँ र त्यसको मुख्य आधार कृषि क्षेत्र, पर्यटन क्षेत्र जस्ता क्षेत्रहरू नै हुन्। हामीलाई परम्पराभन्दा माथि उठ्नु छ, उत्पादन बढाउनु छ, त्यसबाटै उद्योग धन्दाहरूको स्थापना पनि गर्नु छ र रोजगारी सृजना गरेर अर्थव्यवस्था बलियो बनाउनु छ। त्यसकै निम्ति हाम्रा वैज्ञानिक क्षेत्रबाट, प्राविधिक क्षेत्रबाट, म्यानेजमेन्टको क्षेत्रबाट समेत उचित किसिमको चाहिँ सरसल्लाह सुझाव र त्यो किसिमको व्यवस्था होस् भन्ने हाम्रो चाहना हो। त्यसैगरी उक्त कार्यक्रममा प्रदेश नम्बर 1 का योजना आयोगका उपाध्यक्ष माननीय सुबोध प्याकुरेल तथा पूर्वाञ्चल विश्वविद्यालयका निमित्त उपकुलपति प्राध्यापक डाक्टर बिजु थपलिया समेतको आतिथ्यता रहेको थियो। आम नागरिकको जीवनलाई सजिलो पार्ने, हाते औजारहरूलाई अझ इफिसियन्ट कसरी गराउने, हाम्रा विद्यार्थीहरूले कहिलेकाहीँ साँच्चै नयाँ नयाँ खाले अनुसन्धान गरेर प्रमाणित गरिरहेका छन्, त्यसको बजारीकरण कसरी गर्ने, त्यसलाई कसरी आर्थिक रूपमा पनि लाभप्रद बनाउने र कसरी त्यसलाई जीवनोपयोगी बनाउने भन्ने बारेमा हाम्रो ध्यान केन्द्रित हुन गएको छ। कार्यक्रममा नास्टका वरिष्ठ प्राविधिज्ञ एवं प्रवक्ता डाक्टर सुरेश कुमार ढुङ्गेलले स्वागत मन्तव्यका साथै कार्यक्रमको औचित्यमाथि प्रकाश पार्नुभएको थियो। विभिन्न फुटकर रूपमा आफ्ना निजी प्रयासहरू, संस्थागत केही प्रयासहरू नभएका होइन, नवप्रवर्तनका ठुल्ठुला प्रयासहरू पनि थालिनु भएको छ। तथापि यसलाई राज्यले नै आफ्नो नीतिको एउटा अभिन्न अङ्गको रूपमा स्थापित गराउन चाहिँ पहल गर्नुपर्छ भनेर हामी अघि बढेका हौँ। उक्त गोष्ठीमा जम्मा 4 वटा कार्यपत्रहरू प्रस्तुत गरिएका थिए, जसमा नास्टका प्राज्ञ प्राध्यापक डाक्टर प्रमोद कुमार झाले नवप्रवर्तनको परिचय साथै यस सम्बन्धी अन्तर्राष्ट्रिय अभ्यास बारेमा आफ्ना अवधारणाहरू राख्नुभएको थियो। प्रस्तुतिका क्रममा नास्टका प्राज्ञ प्राध्यापक डाक्टर गोपाल बहादुर केसीले समृद्धिका लागि नवप्रवर्तन कार्यक्रमको आवश्यकता साथै नास्टका प्रयासहरूबारे प्रस्तुति गर्नुभएको थियो। कार्यक्रममा मेकानिकल इन्जिनियरिङ विभागका प्रमुख डाक्टर नवराज भट्टराईले राष्ट्रिय नवप्रवर्तन सूचकाङ्कको परिचय बारेमा प्रस्तुति दिनुभएको थियो। गोष्ठीमा नास्टका वरिष्ठ प्राविधिज्ञ एवं प्रवक्ता डाक्टर सुरेश कुमार ढुङ्गेलले राष्ट्रिय नवप्रवर्तन प्रणालीको ढाँचाको परिचय तथा यस सम्बन्धी नास्टका प्रयासहरूबारे प्रस्तुति गर्नुभएको थियो। कार्यक्रमको अन्त्यमा उक्त कार्यक्रमका सभापति नास्टका सचिव डाक्टर महेश कुमार अधिकारीले अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गर्नुका साथै कार्यक्रमको निष्कर्ष सहितको मन्तव्य व्यक्त गर्नुभएको थियो। यसरी नेपालका 3 प्रमुख सहरहरू पोखरा, नेपालगञ्ज र विराटनगरमा गरिएको नवप्रवर्तन सम्बन्धी परामर्श गोष्ठीमा गोष्ठीका सहभागीहरूलाई समृद्धिका लागि नवप्रवर्तन कार्यक्रमसँग सम्बन्धित नास्टद्वारा तयार पारिएको प्रश्नावलीहरू बाँडी सो मार्फत उहाँहरूका लिखित सुझाव समेत सङ्कलन गरिएको थियो। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ नेपाल र हाम्रो इमेल ठेगाना रहेको छ vigyanpravidi@nast.gov.np। त्यसैगरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np। यस कार्यक्रमलाई तपाईहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै रोचक सामग्रीहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा माग्दछौँ। नमस्ते।